यति बेला म रुकुम पूर्वको भूमि गाउँपालिका वडा नम्बर एक लुगुम गाउँमा छु। यहाँ एकजना दाई हुनुहुन्छ, यो आफै बनाउनु भएको छ डोकाको चोएको चाहिँ जुत्ता बनाउनु भएको छ, त्यसमा चाहिँ टुपी बनाउनु भएको छ चोएको। जे होस् उहाँले यो बनाउनु भएको छ, अस्ति एउटा भिडियो देखाएको थिएँ भाइले चाहिँ खिचेको, एकदमै भाइरल भएको थियो। त्यसपछि आज ठ्याक्कै भेट भयो यो भूमि नाचो हेर्न आएको बेला, अनि उहाँको जे भए पनि उहाँको यो चाहिँ कलालाई चाहिँ सम्मान गर्नुपर्छ। दाजु दाजु कान सुन्नुहुन्न, कान सुन्नुहुन्न, हो यो अस्ति यो यहाँको तलसम्मको लाउनु भएको थियो, कहाँ गयो? यहाँसम्म थियो त सुराल, क्या सुराल सुराल थियो त अस्ति सुराल बुझा कपडा अस्तिको नाम थियो नि र म यति बेला ठ्याक्कै दाईसँग भेट भएको छ र दाईले चाहिँ यो नाच्दै हुनुहुन्छ, उहाँले चाहिँ यसो क्यामेरा देखाउने बित्तिकै उहाँ नाचिहाल्नुहुन्छ, अनि उहाँ अलिकति अपाङ्ग जस्तो पनि हुँदो रहेछ, उहाँको अलिक मुख पनि नआउने, कान पनि कम सुन्ने रहेछ, तर जे भए पनि उहाँले चाहिँ यो गरेको यो कलाप्रति एकदमै सम्मान छ दाईलाई। बेरे कहिले आउँछ? बेरे आउँछ भने बिर अर्को नयाँ बुन्छु। बिर यो दाजु यो कहाँ पाइन्छ? चोए कहाँ पाइन्छ? बेच्नक हेर्छन कुरा मैले बुन्ने कुरा पुरा गर्छु। यो सबै आफै बुन्नु भयो उहाँले, आफै बनाउनु भयो? है मुखमा पनि घाउ छ यार। आफ्नो तालमा हो रसिनाहरू तिम्रो के भन्ने बाबु हो? रक्सी खानुहुन्छ धेरै? रक्सी लागेको छ त अहिले? कुरा फेरि केही कुरा फेरि केही सुन्नुहुन्छ उहाँले?